निर्वाचन भाँड्ने प्रयास चाहिँ हरसम्भव गरिरहेका रहेछन् हैन। तर जस निर्वाचन चाहिँ स्मुथली होला जस्तो छैन। आज सुँगुरको टाउको सहित के सुतली बम पनि फेला पर्यो रे हैन। उम्मेदवारकै गाडीमा पनि के बम फेला पर्यो हैन भन्ने कुराहरू आइरहेछ। तर सम्भवतः निर्वाचन शान्तिपूर्ण समापन होला जस्तो छैन। अहिले डेमोक्रेसीमा विमतिको ठाउँ हुन्छ या चुनाव भाँड्ने भन्ने एउटा खालको न्यारेटिभ्स अर्थात् भाष्य निर्माण गरियो जुन बिल्कुल गलत हो। वास्तवमा बहस गरेका हुन् के मानिसले 84 को चुनाव 82 मा आवश्यक छ कि छैन, यो चुनाव किन चाहिएको, यो चुनावले के परिणाम ल्याउला, यो चुनावले ल्याउने परिणामले देशको राष्ट्रियता जनतन्त्र जनजीविका धरापमा पर्छ कि देश लुसिफरवादीको कब्जामा जान्छ कि स्टेट पार्टनरसिप प्रोग्राम मार्फत विदेशी सेना आएर नेपाल तबाह हुन्छ कि भनेर आर्गुमेन्ट गरेको हो क्या। त्यसैलाई चुनाव भाँड्ने सम्झिएर एउटा ज्योतिषीले कुनै ग्राहक आए कुनै सेवाग्राही आए उनले ल हेरिदिनु पर्यो गुरुजी चुनाव हुन्छ कि हुँदैन भनेर कसैले सोच्यो सोध्यो उनले यसो खग्रास चन्द्र ग्रहण छ यो आधारमा चुनाव नहोला भनेर भने त्यतिको आधारमा कर्याप झ्याप बन्नु नि के उनी बम बारुद गोला बोकेर हिँडेका थिए। त्यस कारणले गर्दाखेरि चुनाव बरु तिनैले चाहेका छैनन् जसले वास्तवमा भन्ने हो भने चुनाव भाँड्न खोजेका छन्। र मेरो आर्गुमेन्ट चाहिँ के हो भने चुनाव हामी पनि चाहन्छौँ सबैले चाहन्छन् तर चुनाव जस्तो हुनु पर्यो। चुनाव चाहिँ भाड भयो हुनु भएन र सत्य कब्जा गरे जस्तो हुनु भएन। र एउटा इन्ट्रेस्टिङ कुरा हामीले जे भनेका थियौँ नि बिचमा धेरै साथीहरूले भने कि सेनाले सर्वदलीय सहमति सर्वपक्षीय सहमतिमा सबै तिनै तहको सुरक्षा निकायसहित नेपाल प्रहरी सशस्त्र र सेना तीनवटा कमान्डको हिसाबले बाक्सा उठाउँछ मतपेटिका निर्वाचन स्थलदेखि मतगणना स्थलसम्म लान्छ भनेर उनीहरूले भनिरहेका थिए। हेर्नु होला यही प्रजातान्त्रिक विधि हुन्छ भनेका थिए। हामीले आत्मविश्वासका साथ के भनेका थियौँ भने होइन सेनाले एकलौटी आफ्नै पाराले लान्छ र उसकै नियन्त्रणमा मतपेटिका हुन्छ भने त्यही हुने भयो नि त सर थाहा पाउनु हो नि। सेनाले लाने भयो त्यहाँ दायाँ बायाँ अरूको कुनै गुन्जास नहुने भयो भन्ने बित्तिकै अनि त्यो त पहिलादेखि नै भनेकै थियो त। त्यो हो यसमा हर्क साम्पाङज्यूले पनि बेनिफिट अफ डाउट लिएको हो केपी शर्मा ओलीज्यूले पनि लिनु हो। डेमोक्रेसीमा लिन पाइँदैन जस्तो हाम्रो बाक्सा साटिएलाई हामी होसियार हुनुपर्छ। हामीले मतदान गर्नु मात्रै हुन्छ देशभक्तहरूलाई चुनी हराउने र लुसिफरवादीहरू हार्ने अवस्थामा पनि जिताउने गरी कतै बाक्सा त साटिने होइन भनेर त सौरभले भने हो त यो हामीले भने हो र त्यसकारण शङ्का गर्न नपाउने शङ्का गर्ने बित्तिकै लङ्का जल्छ। हिजो पनि त तपाईँको माओवादीले बमै पड्काएर चुनाव भाँड्न खोजेको थियो त्यस्तो बम बारुद दिएर त कोही हिँडेका छैन होला कोही हिँडे होलान्। अब जस्तो तपाईँको नेकपा बहुमत लगायतका शक्तिहरू जो अहिले पनि राज्यको मूल प्रवाहमा समाहित भएका छैनन् दुर्गाले पनि आफूलाई विद्रोही नै सम्झिन्थे। दुर्गाले पनि बात बहादुरी गरे हो कि दुर्गाले कुनै भाँड भैलो लगाएर हिंसा प्रयोग त गरे होइन अहिले। त्यसकारण ठिक छ चुनाव गर्नुहोस् नगर्नुहोस् भनेको छैन। हामी चुनावमा भाग लिइरहेका छौँ। हामी नेकपावालाहरू अथवा हर्क साम्पाङज्यूले भाग लिइरहनु भएको छ देशभक्तहरूले पनि लिइरहेछन् तर देशभक्तहरूलाई हुर्मत दिने गरी मतदानमा मानौ केपी शर्मा ओली जस्तो कालापानी बिहादुराको महान नक्सा जारी गर्ने नेपालको समृद्धि र विकासको लाइफलाइन तयार गर्ने व्यक्तिलाई सेटिङमा हराउने वा हर्क साम्पाङ जस्तो माटो प्रेमी देशप्रेमी इमान्दार व्यक्तिलाई हराउने गरी सेटिङ नहोस्। त्यस्ता व्यक्तिहरूलाई जनताले जिताउन चाहिरहेका छन्। जिताउन चाहेको व्यक्तिलाई सेटिङमा हराउने र हराउन जो हार्दैछ त्यसलाई फेरि सेटिङमा जिताउने काम नहोस् भनेर पो भने त हामीले होइन। हर्क साम्पाङलाई त अप्ठ्यारो पार्लान् जस्तो पो छ त त्यो बाल सञ्जाल कि के भन्नेले त यो आमरण अनसन नै सुरु गरेर चाहिँ होइन बालबालिका प्रयोग सम्बन्धी जुन निर्वाचन आयोगमा उजुरी परेको थियो त्यसमा कारबाही भएन भनेर चाहिँ तपाईँको आमरण अनसन गरे पछाडि चाहिँ एकजना समानुपातिक सांसदको तपाईँको उम्मेदवारी नै खारेज गर्ने गरी सहमति भयो भन्ने कुरा नि आइरहेछ। के हो चौतर्फी अट्याकमा पर्लान् जस्तो पो देखेँ हर्क साम्पाङ त। अहिले मौन अवधिमा पनि सबैभन्दा धेरै अट्याकमा चाहिँ हर्क साम्पाङ नै परेका छन्। हो अहिले सबभन्दा बढी अट्याकमा केपी शर्मा ओलीज्यू र हर्क साम्पाङ नै पर्नु भएको छ देखिन्छ यो सबै कुरो। जस्तो भनौँ न अब प्राइम टेलिभिजनले एउटा तथ्य ल्यायो उसलाई निर्वाचन आचार संहिता नलाग्ने अनि हामीले बोल्न लाग्ने यहाँ उसले के ल्याइदियो भने नि उसले आशिका तामाङ बहिनीको जर्मनको पिआर भएको प्रमाण ल्याइदियो। हेर्नुहोस् यसरी ल्याइदियो त के पिआर भएकै रहेछ पिआरै रहेछ त यहाँ नम्बरै छ त तपाईँले यो हेर्न सक्नुहुन्छ उनको सबै पिआरको नम्बरै छ 9251 नम्बर रहेछ उनको
होइन अनि उनी पिआर भएको कुरो यहाँ प्रष्ट छ त प्रष्टै छ त अनि पिआर भयो म भन्दैछु पिआर त धेरैको होला नि पिआर भएर यहाँ सरकारी जागिर त खाएका छन् होइन त्यो तथ्य आएपछि सिटिजन भएर चाहिँ रवि लामिछानेले गृहमन्त्री खाइदिए होइन भने सिटिजन गृहमन्त्री भइसके पछाडि कुन नेपालको इतिहासमा दोस्रो पटक होला एकपटक भारतीय नागरिक मिर्जा दिलसाद बेग नेपालको नागरिकता किनेर मन्त्री भए दोस्रो पटक चाहिँ अमेरिकी नागरिक रवि लामिछाने नेपालको गृहमन्त्री भए सबैभन्दा संवेदनशील मन्त्रालय सबैभन्दा संवेदनशील मन्त्रालय अनि पछि बल्ल मुद्दा परे पछाडि उनको नागरिकता खारेज भएर उनले नेपाली नागरिकता ल्याओ त्यो पनि नेपाली नागरिकता लिँदा उनले बुझाएको निशा प्रमाण या त नक्कली हुनसक्छ या निशा प्रमाणै बुझाएको छैनन् भन्ने मेरो आफ्नो पनि आर्गुमेन्ट हो दाबी हो यो विषयमा म एकछिनपछि आउँदैछु सवाल के भने यत्रो प्रमाणसहित आएको कुरामा निर्वाचन आयोगको ध्यान छैन पिआरधारी हुन् भनेर उहिले जनआस्थाले छापेको अहिले प्राइम टेलिभिजनले छ्यापछ्याप्ती ल्याइदियो हुन त हिजो किशोरी शाहको उम्मेदवारी खारेज भएको छ ब्याङ्कको कालो सूचीमा रहेछन् उनी त्यस्ता धेरै मान्छेको तथ्यहरू आएको छ कृष्ण कुमार कार्कीले बकैदा ट्याटुवाला शरीर देखाएर भुँडी देखाएर बडी देखाएर उनकै हो मलाई त थाहा छैन होइन उनकै भनेर जनआस्थाले लेखेको छ जनआस्थाले क्रस भेरिफाइड बालनको विरोध गर्नको लागि क्रस भेरिफाइड नगरिकन जे पाए म तथ्यमा जान्छु तपाईँ है जस्तो हर्क साम्पाङज्यूलाई चाहिँ यिनीहरूले चौतर्फी घेराबन्दी गरे हुन् जस्तो बाल सञ्जाल भन्ने कुनै एनजिओले काम नपाएर बालबालिकाको सवालमा हर्क साम्पाङज्यूलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा पारेर उहाँको उम्मेदवारी नै खारेज गर्नुपर्छ भनेर आर्गुमेन्ट गर्नु भने त यो सोरै आना अन्याय हो अब आशिका तामाङको कसले देख्ने किन उनीहरूले देख्दैनन् भने उनी त सत्तारूढ हुन् अहिले सत्ता रासोपाकै छ उनीहरूको कब्जामा छ अरूले जति गरे पनि त्यो अनदेखा हुन्छ जस्तो सोम शर्माले सिंहदरबार के अरे बिआइसिसी जलाउन गएको फोटै आयो तर उनलाई फरक परेन होइन मैले त सोम शर्मा बब्लु गुप्ता केपी खनाल यिनीहरू चाहिँ सुरुकै दिन जलाउन गएको भन्दैछु भनेपछि सुरुको दिनको अग्र मोर्चामा त्यो घटनालाई सबैभन्दा बढी तपाईँको घुसपैठ गरेर सबैभन्दा बढी अराजक बनाउने समूह नै त्यही हो भनेर त पटक हान्छ यिनीहरू त पटकै आन्दोलन अब हेर्नु सुरुमा हामीले अलिकति वेटली तरिकाले लिएको यी मान्छेले देशको चासो गरे चिन्ता गरे नेपाली धुर्व राठी नै हुन्छन् कि क्या हो भनेर अलिक सिरियसली लिएको टङ्कदाल भन्ने अमेरिकी नागरिक बिचमा जेन्जी मोमेन्टको बारेमा परक्कै अमेरिकी साइडमा पल्टिएर उनले अफवाह फैलाए वास्तवमा उनलाई पनि कराप झ्याप बनाएर इन्टरपोल लगाएर नेपालमा ल्याएर उनलाई सजाय दिनुपर्ने अवस्था रहेछ अहिले त उनी त स्टार प्रचारक रहेछन् रासोपाको अहिले अफवाह फैलाएर यति घिनौना अफवाह फैलाएका छन् रवि लामिछानेको 9वटा ब्याङ्कको फ्रड केस भनेर उनले ल्याएका होइनन् अहिले उनी आफै रवि र बालेन महान भनेर लागिरहेछन् भन्ने बित्तिकै सुनियोजित रूपमा टङ्कदाल जस्ता गोयवल्सहरू बकबक गरिरहेको अवस्था छ सबै उनीहरूकै पक्षमा माहौल बनिरहेको छ त्यसकारण पोपोको एब्सेन्ट फाइलको चर्चा गर्दैनन् अहिले इरानमा के कारणले अट्याक गरेको भन्ने विषयमा चर्चा गर्दैनन् खामेनीलाई मार्नु चाहिँ ठिक थियो कि थिएन सार्वभौम देशमा अर्को सार्वभौम देशले अट्याक गर्नु ठिक थियो कि थिएन भोलि त्यस्तै गरी नेपालमा अट्याक कुनै शक्ति राष्ट्रले गर्यो भने को बोल्ने सर यिनीहरू त त्यसको पक्षमा जान्छ भारत बोले त हिजो जस्तो इरानमा अट्याक गर्दाखेरि बेन्जामिन नेतन्याहुसँग हात मिलाएर मोदीले फोटो खिचे एक दिन अगाडि त्यस पछाडि अट्याक भयो याद छ होइन भारतले कहीँ अब्जेक्सन गरेछ चीनले कहीँ अब्जेक्सन गरेछ कसैले अब्जेक्सन गरेछ भोलि नेपाल जस्तो सामान्य राष्ट्रलाई कसैले के भन्छ यो भएन अब हामी लिन्छौँ भनेर अट्याक गर्यो भने को बोल्छ हो त्यही भएर टङ्कदाल जस्तो अमेरिकी खेताला अमेरिकी नागरिकहरूले गलत सूचनाको खेतीपाती गर्नु भएन अमेरिकी दाना पानी खाएर नेपालको बारेमा चिन्ता गर्ने होइन अमेरिकी नागरिकता लिइसकेपछि तिमी अमेरिकी नागरिक भयो आफ्नो थानकोमा बस आफ्नो खानकी खाऊ अनि नेपाल र नेपालीलाई विभाजन गर्ने फुट ल्याउने नेपालको राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने त्यो टङ्कदालले अहिलेसम्म केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाधुराको नक्सा ल्याएको या हर्क साम्पाङले राष्ट्रियताको खाँडो जगाएको विषयमा एउटा भिडियो बनाउँदैन त्यो मान्छेले म हेर्दैछु के उसको हरेक गतिविधिलाई हामीले याद गरिरहेछौँ अनि अर्को अलिकति अन्तर्राष्ट्रिय सन्दर्भमा तपाईँले भन्नु इरानमा जब स्ट्रेट अफ हर्मुजमा जहाँबाट 30% तेल सप्लाई हुन्छ विश्वभरि र त्यो जगडम्बहरू त्यो स्ट्रेट अफ हर्मुज बन्द भएपछि
पर्ने सङ्कटको विषयमा हामी यति सिरियस भइरहेछौँ। आज तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरो गर्नुभयो। हिजो भर्खरै मात्रै केही समय अगाडि मात्रै नरेन्द्र दामोदर दास मोदीले इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग हात मिलाउनुको अर्थ उनी कुन किताबमा उभिएका छन् र उनले के सङ्केत गरिरहेका छन्। उनी चिरकालदेखि रुस र यो ब्लकमा थिए, इरानियन ब्लकमा थिए। कसरी उनले पासा पल्टाए र हामीले सुरुदेखि शङ्का गरेअनुसार हिन्दू आवरण वा कार्डमा यिनी कतै क्रिस्चियन मिसनरीको गोटी त भएको छैनन् नरेन्द्र मोदी भन्ने हाम्रो शङ्का थियो। त्यो शङ्का अहिले एकदम तपाईँको साकार हुँदैछ। र इन्ट्रेस्टिङ कुरो के छ भने हो हाम्रो जस्तो देश भू राजनीतिक विशिष्टतामा रहेको देश, यति कमजोर देश र साँच्चै भन्ने हो भने दुईटा बडे मानका देशहरूको अजङ्गको देशको बिचमा हामी छौँ। अमेरिकाको मोदी पुटिन र सीलाई थाहा नभइकन यो अट्याक भएको होइन होइन। किनभने पहिला पनि तपाईँलाई याद छ बङ्कर बस्टर बम दिएर जति बेला इजरायलले आक्रमण गरेको थियो त्यति बेला अमेरिकाको B-12 बम्बरले अमेरिकादेखि आएर त्यहाँ बम खसालेर गयो। त्यति बेला पुटिनले के भन्यो भने पुटिनले भन्दा पनि रसियाले के भन्यो भने इरानलाई यदि चाहियो भने न्युक्लियर वारहेड दिनको लागि रसिया तयार छ भने याद छ तपाईँलाई। त्यस पछाडि त्यो युद्ध नि शिथिल भयो। तर अहिले कोही बोल्यो, कसैले भन्यो हामी के भन्छ इरानको पक्षमा छौँ भनेर। अहिले यस्तो हो, न्युक्लियर वारहेड दिन तयार मात्रै होइन दिएको पनि हुनसक्छ। सुन्नुहोस् है, अहिले तपाईँलाई म भन्दैछु हाम्रो देशको कुरा गरौँ त्यसपछि त्यहाँ जाउँ। हाम्रो जस्तो एकदमै विशिष्ट जियो पोलिटिक्समा बाँचेको देश जहाँ SPP स्टेट पार्टनरसिप प्रोग्राम लागू गरेर पास गराएर FCC मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गराए, इन्डो पेसिफिक स्ट्राटेजीभित्र बलियो ढङ्गले त्यो सुरुङमा छिराएर नेपाललाई तबाह बनाउन चाहने शक्तिहरूकै सत्ता बनाउन खोजिराखिया छ। नेपालमा राष्ट्रवादीहरूलाई तिलाञ्जली दिने, स्वाहा गर्ने र त्यसपछि लुसिफरवादी जो राष्ट्रघाती छन्, जो विदेशी दलाल छन् तिनीलाई सत्तामा पुर्याउने योजनाबद्ध रूपमा पपुलिजमको हावा हुन्डरी चलाइएको छ। यही देशमा यहाँ चुनाव हुँदैछ भने हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने विगतमा तपाईँ नेतालाई जति गाली गरे पनि जे गरे पनि सुशासनको मामिलामा चुके होलान्। तर इभन शेरबहादुर पनि त SPP पास गर्न तयार भएनन्। शेरबहादुर भन्दा चुत्थो स्ट्यान्ड त गगनको रहेछ नि त। गगन त त्यसको लागि नम्र थिए, त्यसको लागि तयार रहेछन्। अनि त्यसपछि KP शर्मा ओलीज्यूले त्यही SPP पास गर्न नचाहेको हुनाले उहाँलाई यो हालतमा पुर्याइयो भन्ने बित्तिकै 15औँ दलाई लामा यहाँ घोषणा गरेर दलाई लामाको हेडक्वार्टर पनि नेपालमा सारेर नेपाललाई अर्को अफगानिस्तान वा इरान बनाउन खोज्दैछन्। र यहाँ यदि अमेरिकी सैन्य क्याम्प बस्यो भने हाम्रो देशमा कतिवटा देशबाट बम बर्सिन सक्छ, कहाँबाट आउन सक्छ। त्यसकारण हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा फुकी पाइला चाल्ने र युद्धप्रति असंलग्नता जनाउने। र म तपाईँलाई भन्छु पिस जोन प्रपोजलमा हामी अगाडि बढ्दाखेरि 122वटा देशले हामीलाई समर्थन गरेका थिए संयुक्त राष्ट्रसङ्घमा। यही भारतको असहमतिको कारण हामी शान्ति क्षेत्र हुन सकेनौँ। आज शान्ति क्षेत्र मात्रै घोषणा भइदिया भए नेपालमा कुनै पनि देशको सैनिक शिविर रहँदैन थियो, भविष्यमा पनि नरहने सम्भावना रहन्थ्यो। किनभने तपाईँलाई भन्नु स्विजरल्यान्ड जस्तै नेपाल पनि शान्ति क्षेत्र हुन्थ्यो। तर त्यो सम्भावना हामीले गुमायौँ। अहिले पनि अवसर थियो तर त्यो साकार हुन दिइँदैन। तपाईँले भने जस्तै हेर्दा हेर्दै हाम्रो हातबाट सबै कुरा फुत्किसकेपछि अनि नेपालमा गोला बारुद बर्स्यो, विदेशी सेना आयो भने अनि त्यतिखेर रुनी, अनि कुना पसेर रुनी हामीसँग कुनै विकल्पै हुँदैन। निकै ढिलो भइसकेको हुनेछ। त्यसकारण टाइममै विचार पुर्याउनुपर्छ। अब अहिले त के देखियो भने सारा मानिसको ध्यान खुद्रा मसिना कुरामा गयो कि त्यो फल्नाले जित्छ कि जित्दैन, त्यो फल्नाको सत्ता बन्छ कि बन्दैन। ए बाबा, दीर्घकालीन रूपमा लाखौँ वर्ष बाँच्नुपर्ने देशको अस्तित्व जोगाउनु पर्नेमा मान्छेहरू भन्छन् कि मलाई धेरै सुन्नु न। त्यही भएर त मलाई हर्क साम्पाङको भाषण याद आउँछ क्या। तपाईँको आकाशमा चन्द्र सूर्य रहेसम्म रहनुपर्छ, यो देश रहनुपर्छ होइन भनेर उनले भन्छन्। पृथ्वी रहेसम्म यो देश रहनुपर्छ, आकाशमा चन्द्र सूर्य रहेसम्म यो देश रहनुपर्छ भनेर उनले गरेको भाषणमा कति ओजन छ हेर्नुहोस् त। एकदम कसैले यस्तो भाषण गरेछ होइन। तपाईँलाई मैले एकदम हर्क साम्पाङज्यूको राष्ट्रवादी उद्गार र म सेल्युट गर्छु, वाउ भन्छु। मान्छेहरू मलाई हामीलाई खिसी टिउरी गर्छन्, कतिपयले हाम्रो भिडियोको मुनि कमेन्ट लेख्छन् ए बाबा वाहियात कुरा नगर्नु न, देश कहीँ सिद्धिन्छ भन्छन्। म इतिहास तपाईँहरूलाई सम्झाउँछु।
नेपाल जस्तै स्वाधीन स्वतन्त्र मुलुक थियो, हिमाली राज्य थियो सिक्किम, अस्ति भर्खर होइन 70 को दशकमा होइन भारतले कप्लके निलेको, सिक्किम त एउटा देशै थियो त, सिक्किम सिद्धियो। त्यति मात्रै होइन, युगोस्लाभिया भन्ने देशको इतिहासमा कतिचोटि सम्झौँ, त्यो युगोस्लाभिया जहाँ 1965मा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भएको थियो, मार्शल ब्रज टिटो त्यो देशको महान राष्ट्रपति थिए, त्यहाँ क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, नेपालको राजा महेन्द्र, प्रधानमन्त्री बीपी कोइराला, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको प्रधानमन्त्री महामहिम चाउ एन लाई, घानाको एनाक्रोमा, त्यसै गरी बुर्किना फासोको थोमस सङ्करा, अनि त्यसपछि तपाईँको इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासिर, अनि इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका विश्वका भेटरान नेताहरू जम्मा भएर शीतयुद्ध कालमा हामी समाजवादी सोभियत धुरीमा पनि छैनौँ र अमेरिकी पुँजीवादी कित्तामा पनि छैनौँ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। अब हाम्रो नीति भनेको पञ्चशीलता हो, हामी शान्तिवादी हौँ, अहिंसावादी हौँ, हामी करुणा, प्रेमलाई, भातृत्वलाई विश्वास गर्छौँ, पञ्चशीलतालाई मान्छौँ। हामी असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मोभमेन्टमा गयौँ भने होइन हो, त्यो देश आज नक्सामा छैन। ल हेर्नु त, देशै छैन। सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बस्निया हर्जगोभिना, कोसोभो लगायतका दर्जनौँ टुक्रामा विभाजित छ। त नेपाललाई हामीले बुद्धिमत्तापूर्ण तरिकाले बचाउन सकेनौँ भने नेपाल भन्ने राष्ट्रलाई उनीहरूले निल्दिन सक्छन् नि, सिद्धाउन सक्छन् नि, टुक्राउन सक्छन् नि। त्यो भएको हुनाले एकदम हामी त्राइमाम छौँ, तोबा भनिरहेका छौँ र देश जोगौँ है। हेर्दा हेर्दै यी हाउडेहरू, यी युद्धवादीहरूले अब त्यो टङ्कदाहालले चाहिँ नेपाल युक्रेन बन्न सक्दैन भन्ने आर्गुमेन्ट गराएर रहेछ क्या। बिचराको कति कमजोर झग रहेछ भने एउटा भिडियो मैले हेरेँ, उसले के भन्छ भने युक्रेन बन्नको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव हुनुपर्छ अरे, नेपालमा त्यो हुँदैन। ए बाबा तपाईँलाई यो कुरा थाहा छैन अहिले के हुँदैछ? अब यहाँ हुने कुरा सबै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधानले युक्रेन बनाउँछ र सिक्किम कसरी भयो? संसदमा 2/3 पुऱ्याएर होइन ल्यान्ड अफ दोर्जेले भारतमा बुझाएको, सबै एउटै स्टाइलमा युक्रेन जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कच्चा ज्ञानका पण्डितहरूले बकबक नगरे हुन्छ। टङ्कदाहालको चेतना केटाकेटी रहेछ, उनी टाकन टुकन सूचनावाला रहेछन्, उनी टेक्नोक्र्याट हुन्, उनले राजनीति बुझ्दैनन्, उनले बकबक नगरेको राम्रो। अनि सुन्नु न, तपाईँलाई चाहिँ अफर आएको छैन? अनि गाउँतिर जानको लागि गाडीको व्यवस्था, पैसाको व्यवस्था झ्यापै हुँदो रहेछ। मैले त्यहाँ हामी बस्ने ठाउँतिरको वरिपरिको दुकानदारहरू त दुकानै बन्द गरेर गएको छन्। अनि सोधेको गाडीको पनि व्यवस्था, पैसाको पनि व्यवस्था, कहाँ बस्छ यहाँ बेकारमा भनेर सबैजना पो हिँडेछन्। होइन, मलाई त अफरै गर्न सक्दैनन्, किनभने एक त मेरो यहाँ मतदाता सूची यहीँ छ, म यहीँबाट मतदान गर्छु। बरु भोलि तपाईँहरू मेरो सबै साथीहरूलाई मेरो अनुरोध, म भोलि मेरो आस्थाको पार्टीलाई भोट हाल्दैछु। अब फेरि कसलाई भोट हाल्ने भन्न पाइँदैन अरे, निर्वाचन आचार संहिता लाग्छ अरे। पुण्य गौतमले कसलाई भोट हाल्छ सबैलाई थाहा छ। तपाईँहरू कृपया आइदिनु होला। म गोकर्णेश्वरको बुथमा त्यहाँ लर्ड बुद्ध स्कुलमा भोट हाल्दैछु र मैले भोट हाल्ने बेलामा तपाईँहरू आइदिनु होला र म भोट हालेपछि तपाईँहरूलाई यस्तो प्रतिक्रिया दिनेछु कि त्यसबाट हुन त अब कतिपय हाइपोथेटिकल मान्छेले अझै पनि केही हुने हो कि भन्ने प्रतीक्षा पनि गरेका छन्। अब त्यो झुटो प्रतीक्षा नगर्नुहोस् भोलि भोट दिएर, किनभने हामी त्यो बिन्दुमा पुगिसक्यौँ। यो चुनाव टार्न वा सार्न भन्दा पनि चुनाव सम्पन्न गरे पनि राष्ट्रवादी शक्तिलाई जिताउनु पर्ने र राष्ट्रवादी शक्तिको बहुमत ल्याउनु पर्ने अवस्थामा पुगेको हुनाले अब ब्यालेट बक्स प्रयोग गरौँ। अब अरू उपाय हामीसँग छैन, किनभने 84 को चुनावलाई 82 सार्नुपर्ने यो योजना कसको थियो, किन सारियो, यो विषयमा पछि डिबेट गरौँला। निर्वाचन परिणाम पनि चाँडै आउँछ अरे। मेरो त भोटर कार्ड पनि यहीँ छ, गोजीमै बोकेको छु। ए मलाई चाहिँ अहिले चाहिँ कसैले पनि भोट मागेको छैनन्। म भक्तपुर क्षेत्र नम्बर 2 को मान्छे, कसैले पनि फोन गरेर हामीलाई भोट दिनुपर्छ है भनेको छैनन्। अब म पनि घरतिर गएको छैन। योपालि कसलाई दिउँ कन्फ्युज भएको छु होइन। निर्वाचन आचार संहिता उल्लङ्घन नगर्नु पो होइन मैले के भने ए होइन यसलाई दिन्छु भनेपछि फेरि भनेकै छैन नि। यत्रो मेहनत गरेर नै कसैले पनि मागेको छैन मलाई। अनि कसलाई दिउँ भन्ने कुरा म पनि अहिले चाहिँ अहिलेसम्म कन्फ्युज छु भने नि मैले एनिवे त्यसरी गरिरहेछन्, गाडीको बन्दोबस्त गर्छन्, के गर्छन् त्यो त गरिरहेका हुन्छन्। अब यो के रहेछ भने एउटाले भन्थ्यो क्या, यो कन्यादानसँग भोटलाई तुलना गरे के, तर म भन्छु कन्यादान भनेको धेरै गम्भीर विषय हो। कन्यादान भनेको चाहिँ धेरै सोचेर गरिने दान हो।
पुत्री दान गर्ने पुत्री दान पनि हुन्छ त भने सर यो सोचै पुरानो हो क्या आउटडेटेड हो क्या आजकल त छोरीहरूले पनि त आफ्नो जीवन आफै निर्वाह गर्न सकेका छन् कतिपय म देख्छु होइन धेरैजनाको छोराले भन्दा छोरीले चाहिँ तपाईँको बाउआमालाई हेरिरहेको हुन्छ छोरीले दागबत्ती दिइरहेको हुन्छ अब पनि कन्यादान भन्ने शब्द यो शब्द हटाउनुपर्छ जस्तो लाग्छ मलाई त पुत्रदान भने पनि हुन्छ किन पुत्रदान भने चाहिँ नहुने हो कि ल भन्नु न हामीलाई यो हाँस उठ्दै लाग्यो तपाईँलाई तर विचार गर्नुहोस् अहिले तपाईँको काठमाडौँको महँगी यति भयो कि हामीले 1200मा खाने कफी अहिले 2400 रहेछ है अनि हेर्नु त एक प्याकेट कफी 2400 होइन अस्ति भर्खरबाट यो 2-3 महिनाको अन्तरालमा 2400 रुपियाँ पुगेछ अहिले मान्छेले छोरा भयो नि छोरी भयो नि एउटा सन्तान जन्माउने काठमाडौँमा बसेको छ भने किनकि उसले पढाउनै सक्दैन स्कुलको फी तिर्नै सक्दैन उसलाई खुवाउनै सक्दो रहेछ धेरै गाह्रो रहेछ कि होइन तपाईँलाई म आफ्नै उदाहरण दिन्छु धेरै पर जानै परेन यही जहाँबाट हामी इन्टरभ्यू गरिरहेछौँ यो स्थलबाट केही मिटर उता एक दिन म यसो साथीहरू लिएर कफी खाने भने जाउँ त भनेपछि यहाँ राम्रो कफी पाइन्छ भनेर एक ठाउँ लगे अहिले त्यो कफी सप बन्द भएछ फेरि त्यहाँबाट सरेछन् के भएको नि त्यस्तो भिआइपी कुनै हिमालयन जावा पनि थिएन केही थिएन तितो तितो कफी आयो खाइयो मैले त सोचेँ अब ठिकै होला बढी भयो 100 रुपियाँ होला भन्ठानी त्यत्तिको अलि डेकोरेसन थियो भरे त 350 रहेछ एक कप कफीको छैन केही टेस्ट पनि छैन केही पनि छैन भन्ने बित्तिकै महँगी यहाँको जुन खालको स्ट्यान्डर्ड भन्छन् 350 भनेको कति हो थाहा छ झन्डै $3.5 झन्डै $3 $3.5 हो अनि त्यतिमा त न्युयोर्कमै पाउँछ होला सायद अनि न्युयोर्कमा नपाए नि टेक्ससमा अनि 1000 को नोट दिया 3 जनाको कफीको पैसा तिर्न नि पुगेन भरे उल्टै थप्नु पर्यो होइन हाम्रो इन्भेस्टमेन्ट चाहिँ तपाईँको संसारको महँगो सहरको बराबर छ हाम्रो खर्च तर हाम्रो कमाइ चाहिँ संसारको सबभन्दा कम छ अनि यो विषयमा चाहिँ कोही पनि बोल्दैन कुनै पोलिटिकल पार्टिजले भनेन श्रमिकको न्यूनतम ज्याला चाहिँ केही नभए नि दोब्बर गर्नुपर्छ भने कसैले बोले त हो कि त प्राइस हाइक रोक्नु पर्यो महँगी घटाउनु पर्यो अब त्यो सम्भवै नहुने रहेछ फेरि यिनीहरूले गर्दै गर्दैनन् अब कालो बजारीहरूले व्यापारीहरूले यो चुनावपछि अझ कति बढाउने हुन् अझ तपाईँको इरानको युद्धको तनावले गर्दा अमेरिका इरान इजरायलको युद्धको तनावले गर्दा त झन् महँगी बढाउने बाहना नै मिल्यो बाहना हो र आजबाट ग्यास सर्टेज ऊ त्यहाँ अघि लाइन देखिरहेको थिएँ पेट्रोल पम्पमा लाइन छ अब कुन दिनबाट रासन पानीको लाइन हुने हो अब यो युद्ध लम्बियो भने नि खाडीमा भएका हाम्रा युवाहरूले त अहिले पनि कमेन्ट गरिरहेका छन् हामी बन्धक छैनौँ काम गरिरहेछौँ भनेका छन् होइन उनीहरूलाई केही नहोस् भगवान् पशुपतिनाथले सबैको कल्याण गरून् तर यही नेपालमा भएकाहरू पनि तपाईँ हाम्रो मोबिलिटी बन्द हुन्छ पेट्रोल नपाएपछि हाम्रो मोबिलिटी बन्द हुन्छ ग्यास नभए पछाडि धेरैको घरमा भात पाक्दैन काठमाडौँमा दाउराले पकाउने हुँदैन अवस्था रहन्छ यो कसैले सोचे छैन कि कन्सिक्वेन्सेस यदि यो वार लम्बियो भने हामी धेरैवटा हिसाबले हामी होइन ब्याकफायरमा पर्छौँ कि सर हो त्यही भएर यस्तो फर्टिलिटी भएको ल्यान्ड हामीसँग छ यति धेरै हामी आन्तरिक स्रोत साधन परिचालन गर्न सक्छौँ तपाईँ अब मैले भनौँ दुःखको कुरो विडम्बनाको कुरो या ठुला कुरा चकाचौतको कुरा धेरै भए तपाईँ हामी सधैँ एउटा बहस गर्थ्यौँ नि मान्छे हाँस्छन् त्यो कुरा भन्दा नेपाल जस्तो देशमा जहाँ सरकारी तवरबाट काठमाडौँ महानगरपालिकाका स्वनामधन्य मेयर हर्क के अरे बालन शाहले अब खानेपानी र चर्पी टोयलेटको व्यवस्था राम्रो गर्न सक्थे नि अहिले लङ टोयलेट जानु पर्यो 25 रुपियाँ सर्ट र 15 रुपियाँ लिन्छ हेर्नुहोस् यहाँ पैसा तिर्नु पर्ने अनि एकताका एउटा उटपट्याङ निर्णय ल्याएको थियो नि त बालन शाहले हरेक महानगरपालिकाभित्रको हरेक रेस्टुरेन्टले पब्लिकको लागि ढोका खुल्ला गरिदिनु पर्ने त्यो नियम अन्तर्गत एक ठाउँमा एउटा साथी गएछ भरे थुनिदिएछन् टोयलेटमै लु तेरो मेयरलाई बोला भनेछ किनभने कि त यहाँ खा नास्ता पानी गर अनि मात्रै पिसाब गर्न पाइन्छ दिशा बस्न पाइन्छ भनेछ भनेपछि यस्तो उटपट्याङ हाउडे कुरा छ र अहिले जलस्रोतको धनी देशमा तपाईँले एउटा झन्डै 1 लिटर जतिको 1 लिटर पनि हुन्छ कि हुँदैन 1 लिटर जतिको त्यो मिनरल वाटरको बोतल खरिद गर्दा होइन त्यो पनि वेस्टेज बोतल हो फेरि प्रयोग गर्न सकिँदैन तपाईँले 20 रुपियाँ तिर्नुपर्छ त्यो पनि कुनै खोलाको पानी खानुहुन्न तपाईँ जमिन मुनिबाट निकालिएको 2-3 रुपियाँ 4 रुपियाँ लागत लाग्ला त्यसलाई उनीहरूले 20 रुपियाँमा बेच्छन् र जमिन मुनिको पानीको सतह पुरै तुरिसक्यो खत्तम भइसक्यो भनेपछि
जलस्रोतको यत्रो धनी देशमा बिजुलीको हाहाकार त छँदैछ, त्यसमाथि पनि खानेपानीको अभाव, सिँचाइको अभाव, यत्रो खोलाहरूमा व्हाइट गोल्ड बगिरहेछ, सेतो पानी, हाइड्रोको अभाव, त्यो खाडी मुलुक जहाँ पानी भन्ने कुरा कहीँबाट छैन, समुद्रको पानी प्रशोधन गरेर उनीहरूले हरियाली बनाएको छन् मरुभूमिमा। अब हामी चाहिँ पानी बगिरहेको छ, बगिरहेको पानी विदेशमा अर्काको समुद्रमा जाने गरी हामीले छोडिदिइरहेछौँ। यत्रो उर्वर ल्यान्ड जहाँ आँपको कोया फ्याँक्यो भने त्यहाँ आँपको रुख फल्छ, आँपको रुख उम्रिन्छ, त्यस्तो देशमा हामी सबै तरकारी फलफुल सबै चिज आयात गर्छौँ, विदेशबाट खरिद गर्छौँ, अनि हामी केहीमा पनि आत्मनिर्भर छैनौँ, कृषिजन्य पदार्थमा पनि छैनौँ। अरू त अरू, अब हामीले कुनै चकाचौध यहीँ जेट विमान बनाउने कम्पनी बनाउनुपर्छ होइन, सबै र मेटेरियल्सहरू यहाँ उत्पादन हुन्छ, यहीँ सबै चिज गर्नुपर्छ, अहिले तत्कालै भनेका छैनौँ, बिस्तारै त्यो गर्नुपर्छ। तर औद्योगिक पुँजीवादतर्फ हामी जाँदै गएनौँ। उद्योग धन्दा कसरी स्थापना गर्ने, यी रोजगारी कसरी दिने, कृषिजन्य उद्योग, पर्यटन व्यवसाय, यति अथाह अपार सम्भावना छ। तपाईँले भने जस्तो सबै चिज बेचा खाएको छ, अनि त्यो पनि कुहिएको। मैले सुनेको त समुद्रमा फ्याँक्न लायक चामलहरू यहाँ सप्लाई गरिन्छ। अब त्यस्तो त म भन्दिनँ, तर विचार गर्नुहोस् न, भारतको 50% तेल त्यही स्ट्रेट अफ हर्मुजबाट आउँछ, चाइनाको 50% तेल त्यही स्ट्रेट अफ हर्मुजबाट पास हुँदो रहेछ, इरानसँग मात्रै उनीहरूको 50% जस्तो व्यापार हुँदो रहेछ चाइनाको। भनेपछि चाइनामा पनि डाइरेक्टली इन्फ्लुएन्स हुने भयो। अर्को कुरा, भारतमा यदि तेलको हाहाकार भयो भने त्यो चामल यहाँ कसले ल्याइन्छ, बोकेर ल्याउने, नाम लाएर बोकेर ल्याउने। तेलको हाहाकार भयो भने त नेपालमा नि हुन्छ डिजलको हाहाकार। नेपालमा भारतसँग 25 दिनको स्टक छ अरे, चाइनासँग 6 महिनाको स्टक छ अरे, भारतसँग 25 दिनको स्टक छ, हामी कहाँ 20 दिनको स्टक छ। 20 दिनभन्दा बेसी यो वार लम्बियो भने नि तपाईँ लेखेर राख्नुहोस् होइन, हामी माटो खान पनि दिन आउनसक्छ। त 20 दिन स्टक छ भन्नु हो नि, 5 दिनमा कालो बजारी सुरु हुन्छ यहाँ। अहिले भइसक्यो, दिँदैनन्, निकाल्दैनन्। अनि सरकार भन्छ, आयल निगम भन्छ, तपाईँहरू किन आत्तिनुहुन्छ, पेट्रोल पम्पमा भिड नगर्नुहोस्, जर्किन अति प्रज्वलनशील पेट्रोलियम पदार्थ खरिद गरेर नराख्नुहोस्, ग्यास बढी नकिन्नुहोस्, हामी सहज उपलब्ध गराउँछौँ भन्छ। त्यहाँ गएर हामीले पाउँछौँ, हामी जाने त पेट्रोल पम्पमा हो, उहिले त विज्ञप्ति दिने हो, पेट्रोल पम्पमा गयो तालाबन्दी छ भनेपछि भोलि 10 रुपियाँ 50 रुपियाँ बढी बढाएर लिन्छ भन्नासाथ कृत्रिम अभाव सृजना गरेर कालो बजारी, ब्ल्याक मार्केटमा जति पनि पाइन्छ फेरि 5 रुपियाँ बढी गर्नुहोस्, 10 रुपियाँ बढी गर्नुहोस्, तपाईँलाई जहाँ पनि एभाइलेबल हुन्छ ब्ल्याक मार्केट भनेपछि यस ढङ्गले नागरिकलाई प्रताडित गर्ने हो। अहिले यही स्थितिको अन्त्य हुनुपर्छ, यही विधिको अन्त्य हुनुपर्छ, आन्तरिक उत्पादन गर्नुपर्छ, श्रमलाई बढावा दिनुपर्छ, माटोसँग जोडिनुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर पनि श्रम गर्नुपर्छ, तिग्रा हल्लाएर खानु हुँदैन, मानसिक श्रमदेखि शारीरिक श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङको चाहिँ उम्मेदवारी खारेज गर्ने। बाल श्रमले ए बाबा कुनै बाल बालिका गए होलान्, गीत गाए होलान् होइन, रमाइलो गरे होलान्, अहिले तपाईँ हेर्नु त भिडियोमा हेर्नु न, बच्चाहरू गएछन्, सबै उम्मेदवारले माया गरिरहेको देखिन्छ त, अनि झन्डा दिएछन्, अनि बच्चा उनीहरूकै अगाडि फलाना जिन्दाबाद भनिरहेछन्। अहिले सबभन्दा बढी घन्टीको नारा लगाउने त बच्चै छन् त, तिनको चाहिँ केही नहुने। रवि लामिछाने पनि त्यसै गरेका छन्, बालन शाह पनि त्यसै गरेका छन्। एउटा हर्क साम्पाङ वा केपी शर्मा ओलीज्यूलाई मात्रै पेल्नुपर्ने कारण के भन्दा यिनीहरू सकेसम्म हर्क साम्पाङजीलाई बाल श्रम दुरुपयोगकर्ताको रूपमा बदनाम गरेर चुनाव हराउने, नभए के अरे निर्वाचन आयोगबाट उम्मेदवारी क्यान्सल गराउने, त्यतिले नसके दुष्प्रचार गरेर चुनाव हराउन खोज्ने, त्यतिले नै नसके के बाक्सै फेरबदल गर्ने हो त, त्यही गर्न खोज्या हो त। तर स्वच्छ मतदान हुँदाखेरि केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यू यो कुनै निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेको छैनौँ हामी, मौन अवधिको उल्लङ्घन होइन, तर फेयर कुरा गर्नुपर्छ। जनताले जिताउन चाहेका उम्मेदवार उहाँहरू हो। अब तेला बेला भयो, तलमाथि भयो, दायाँ बायाँ भयो भने त यहाँ जे पनि हुनसक्छ, दिन रात हुनसक्छ, रात दिन हुनसक्छ। सुन्नु न, एउटा इन्टरभ्यूमा मैले तपाईँलाई भनेको थिएँ यो सुदन गुरुङ भन्ने मान्छे बडो रहस्यमय पात्र हो होइन, कतै न कतै यसको कनेक्सन नेपाली सेनासँग छ भनेको थिएँ, याद छ? भन्नुभएको थियो। मैले खुलेर होइन बरु गोली खान तयार छु, तर म यो विषयमा भण्डाफोर गर्छु भनेर मैले भनेकै थिएँ। भन्नुभएको थियो। किनभने मलाई त्यति बेलै सूचना के थियो भने त्यो 24 गतेको राति यिनीहरू सेनाको गाडीमा थिए कि, म त्यसको प्रमाण दिन त सक्दिनँ, तर उनीहरूले लेखेको स्ट्याटस छ, बब्लु गुप्ताले लेखेको स्ट्याटस के छ भने
त्यो हामी त्यति बेला कर्फ्यू लागेको थियो तर उनीहरू चाहिँ अनुगमन गर्नको लागि दौडिरहेको थिए कसरी सम्भव हो कसरी सम्भव भयो म आफ्नै अनुभव तपाईलाई बताइदिन्छु कुरा कम्प्लिट गर्नु आन्दोलनकारीहरू चाहिँ तपाईको भागाभाग थियो यिनीहरू आन्दोलनकारी पनि यही थिए 23 गतेको आन्दोलनकारी पनि यिनीहरू थिए 24 गते जलाउन जानेहरू पनि यिनीहरू थिए र 24 गते बेलुका चाहिँ रेस्क्यु गर्न जाने भनेर चाहिँ ठाउँ ठाउँमा गर्ल्स होस्टेल पुग्नेदेखि पशुपति पुग्नेसम्म पनि यिनीहरू थिए यिनीहरू त्यो दिन सेनाको गाडीमा थिए भनेर मैले तपाईँलाई भनेको थिएँ यहाँ कहाँ बलात्कार भयो भन्ने के भन्ने चिचाट सुनाउँथ्यो मलाई सबै याद छ सुदन गुरुङलाई जङ्गी अड्डामा भएको हरेक वार्तामा अपरिहार्य ठानिएको छ किन सुशीला कार्कीले उनलाई मेरो छोरो पछिको छोरो यो मेरो अर्को छोरो किन भनिन् उनलाई महत्त्वका साथ राष्ट्रसभाले टिकट किन दियो रवि लामिछानेले सुदनको पक्षमा नेपालको सबभन्दा सच्चा होनार छोरो भनेर किन भने सुदन छाती चिरेर हेरे पनि केही भेटिँदैन भनेछ केही भेट अनि सुदन गुरुङ जो यति छताछुल्ल भएका छन् पानी बाँड्न जाने न्युमा हिंसा फैलाउन र बालबालिकालाई स्कुल ड्रेसमा ल्याएर मराउन भूमिका खेल्ने तिनै मान्छेले कुलमानमा करार ज्याप बनाए आज म नयाँ कुरा तपाईँलाई खोलिदिन्छु कुलमान घिसिङ जब यो नेक्सिस चाहिँ जब बालन शाह र रवि जोड्ने रसायन पश्चिमा हो अमेरिकन हो भन्ने बुझेपछि उनको अलिकति इन्डियनसँग त पहिलेदेखि सम्बन्ध इन्डियनले पनि त्यो मन पराएन साथै हामीलाई त्यति जानकारी नभएको उनको चाहिँ ऊर्जा सेक्टरबाट चाइनिजहरूसँग बहुत राम्रो सम्बन्ध रहेछ र मित्र राष्ट्र चाइनाका केही शुभेच्छुक शुभचिन्तकले दबाबै त म भन्दिनँ महत्त्वपूर्ण सुझाव दिएपछि उनी यो नेक्सिसबाट निस्किएका रहेछन् र अर्को चाहिँ उनले विमति जनाएको जेनजी आन्दोलनको स्वामित्व लिएर उनलाई पनि लगाउन खोजेको रहेछ म यो गर्दिनँ भोलि सिधै मुद्दा लाग्छ भनेर उनी निस्किएका रहेछन् नम्बर 1 नम्बर 2 तपाईँले कस्तो महत्त्वपूर्ण कुरा गर्नु सुदनलाई ब्रान्डिङ गर्न सुदनलाई पहिला के भयो सुदन भन्ने मान्छेको इन्ट्रोड्युसिङ भयो चरणबद्ध तपाईँ जानुहोस् के सुदनलाई अहिले उम्मेदवार बनाउँदासम्म अब उनलाई मन्त्री बनाउँदैछन् त म कुरा गर्दैछु सुदनको पहिलो फेज थियो इन्ट्रोड्युसिङ सुदन त्यो मान्छे जो हर्क साम्पाङसँग भेट्न 1 महिना लगाएर धरान धाउँथ्यो हाउडे अहिले त्यो ठ्याक्कै त्यो हाम्रो मेरो पहिला मिमिक्री गर्ने भाइ प्रभात लामाले जे गरेका छन् त्यो डिट्टो गर्ने अहिले ट्यापे टाइपले बोल्ने होइन बोल्न पनि नआउने साधारण कुरोको लागि पनि एउटा मान्छे यता राखेर यो भन्नु न यसो भन्नु न भन्नुपर्ने र एसएलसीसम्म पढेको कुनै चेतना नभएको मान्छेको इन्ट्रोड्युसिङ फेज यति भव्य भयो कि अल जजिरा जस्तो टिभीले पनि उनलाई इन्टरभ्यू लियो हेर्नुहोस् है इन्ट्रोड्युसिङ फेजमा उनी चारैतिर मिडियाबाजी भयो यति भयो कि अल्गोरिजमले यति गर्यो कि बालन शाह जस्तै सुदन बाहेक केही नामै नसुनिने बनाइदियो अनि उनले गरेका कामहरूले त्यो कथित काम बारवटा फाउन्डेसनबाट अनुदान लिएर फ्री तिब्बतको लागि गरेको कामलाई ब्रान्डिङ गरियो हाम्रो नेपाल भन्ने संस्था स्थापित गरियो दोस्रो फेज सुदनलाई एउटा लडाकु व्यक्तिको रूपमा परिचय दियो र उनको राजनीतिक जग हालियो जग त थिएन तर नक्कली जग हालियो तेस्रो फेजमा सुदनलाई समन्वयकर्ता पहिला पद्मरत्न हुन्थे त्यस्ता होइन पद्मरत्नलाई शोभा पनि दिन्थ्यो मध्यस्थकर्ता आदि इत्यादि भने जस्तै रवि बालन यी सबै जोड्ने रसायन बनाइयो तेस्रो फेज सुदन गुरुङ त्यस्तो एउटा किन बनाइयो त भन्नु न म भन्दै बालन शाहलाई प्रधानमन्त्री बनाउने इच्छा कसको थियो त तेस्रो फेज अब तेस्रो त सिद्धिसक्यो उनलाई उम्मेदवार बनाउनु थियो अब चौथो फेज तपाईँ आउनु लाग्यो जेल तोडेर रवि लामिछाने आउँदाखेरि तिनै जेएनजीहरू क्रिमिनल वान्टेड भनेर भित्तामा टाँस्ने पछि चुनाव हुने फिक्स भइसके पछाडि रवि र बालनलाई किन मिलाइयो कसले मिलायो हो त्यही रहस्य भएछ जब कि आज रविको हाई गरिरहेछन् फेरि त्यही मान्छे रवि लामिछानेलाई टाँस्या हो नि भित्तामा चाहिँ क्रिमिनल वान्टेड भनेर टाँस्या हो नि क्रिमिनल वान्टेड भनेको अनि फरार कैदी भनेर तेरिका रवि लामिछाने खतम मान्छे हो भन्ने बालनको दिमागमा कतिसम्म त्यो कुराले घर गरेको थियो भने एफयुसीके भन्ने लेखेर राष्ट्रपाललाई गाली गरे होइन रवि लामिछानेसँग हात मिलाउँदिन भने होइन यही बालन शाहले यही रवि लामिछाने नयाँ पुरानो सबै चोर हुन् भने त चोर हुन् भने होइन अनि यही बालन शाह गतिलो छैन यो खतम हो भनेर रविले आफ्नो कोठरीमा भने होइन तर यिनीहरूको चाउरे पिरतीको अर्थ के हो अहिले पनि मन मिलेको छैन एकअर्का यी दुई खतरनाक दारीहरू स्वार्थको लागि एक ठाउँमा उभिएर ब्रेक डान्स गरे हुन् जेलेन्स्कीको डान्स तुलना गरे रहेछ हुन त अहिले बेइज्जतीको डान्स छ त्यो जेलेन्स्की र
ठ्याक्कै रवि लामिछाने बालेनको डान्स उस्तै रहेछ फेरि हेर्नुहोस् है भ्लादिमिर जेलेन्स्की र यिनीहरूको युक्रेनको राष्ट्रपति भन्नाले यो सब योजनाबद्ध छ योजनाबद्ध तरिकाले 84 को चुनाव 82 मा गराइँदैछ योजनाबद्ध तरिकाले रक्षा बम जस्ता पात्रलाई फेरि हेर्नु सबै जेन्जीलाई यहाँ छिराएको छैन एउटा अर्को जेन्जी फोर्स छ हुन त मिराज भड्किएर कता काङ्ग्रेसतिर जान्छु भन्थे के भन्छ अनि मिराजले एउटा पोल खोलेछन् नि त तपाईलाई म भिडियो सहित पेश गर्छु रवि लामिछानेसँग यो जेन्जी आन्दोलनमा वितण्डा गर्ने त जेलभित्रै सल्लाह भएको थियो र नि त यिनीहरूको त्यो कुरा हेर्नुभयो तपाईँले मिराज आफै बोलिरहेछन् त अहिले ऊ बोलिदिए त सबै कुरा आइसक्यो म तपाईँलाई भिडियो नै देखाउँछु मिराज आफै बोलिरहेछन् ल सुनौ मिराजको कुरो 23 नोभेम्बरमा म रवि लामिछानेलाई भेट्न नखु कारागार गएको थिएँ कारागारमा जाँदाखेरि उहाँलाई भेट्दाखेरि उहाँले तपाईहरुको आन्दोलनमा हामीले पनि मान्छे पठाएको छौं देशलाई निर्वाचन हैन निकास चाहिएको छ यो आन्दोलनबाट निकास आउनु पर्थ्यो तपाईहरु फेरि आन्दोलन गर्नुस् हामी तपाईहरुलाई साथ दिनलाई मान्छे पठाउँछौं भनेर भन्नुभयो भनेपछि जेल भित्रैबाट आन्दोलन गराउने गर्ने यो सब प्री प्लानमा रहेछ यो राज सर सबै कुरा आइरहेछ त हैन जस्तो रवि लामिछाने मेरो केही संलग्नता छैन आदि इत्यादि भनेर टकटकिन पाउँछन् अनि दुर्गा प्रसादले त्यति बेलै भनेको थियो नि अब रविलाई जेलबाट निकाल्छन् भनेर भने नि त हो जेलबाट निकाले पनि सुनियोजित रूपमा निकाले अनि त्यसपछि रवि लामिछानेले जसरी जेलबाट निस्किएपछि उनको लागि जे गर्नु भनेको थियो त्यही त गरिरहेछन् उनले अब गर्ने काम के हो भन्ने पनि तय रहेछ उनीहरूको भन्ने बित्तिकै यो सब प्री प्लानमा उनीहरू आफै पनि आफ्नो विवेकले काम गर्न सक्दैनन् उनीहरूलाई कसैबाट परिचालन गरिन्छ काहीँ खटाइन्छ उनीहरू हैन त्यसकारण सिधा कुरो चाहिँ के रहेछ भने यो जुन ढङ्गको अहिले चलखेल भएको छ अब हेर्नु हाम्रो देशको प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरिएको मान्छेको औकात उसको अभिव्यक्ति उसको क्षमता उसको शैली म नाचौँ हाँसौँ अहम गरेर त्यो के वारी जमुना पारी जमुना स्टाइलमा त्यो के गरेको त्यस कारणले गर्दाखेरि देश विचित्र भड्कारोमा पसिसकेको छ देशले वास्तवमा असामान्य कोर्स लिएको छ अब हुन त हामी चुनावको सङ्घारमा छौँ अब चुनाव सर्ने वा टर्ने सम्भावना छैन चुनाव हुन्छ होस् तर अहिलेको आधारभूत कुरा के रहेछ भने निष्पक्ष र शान्तिपूर्ण तरिकाले चुनाव होला भइजाओस् त्यस्तो केही अनिष्ट नहोस् अरिष्ट नहोस् ल ठिकै छ कामना गरौँ अब भोलि त चुनाव छँदैछ सबैले भोट हाल्नुभन्दा अनि एउटा रमाइलो भिडियो पनि जाँदा जाँदै हामी हेरौँ किनभने अब महान भनेर बिरदावली गाइएका प्रधानमन्त्रीको रूपमा बिरदावली गाइएका ब्रान्डिङ गरिएका सर्वश्री बालेन शाहको हाउहाउ कटाक्ष एकचोटि हेर्दै पनि हालौँ यहाँ अलिकति नेटले धोका दिँदो रहेछ हेर्नु त ठिकै छ यिनीहरूको कुरा नगरौँ अब अहिले नाचौ रे भनेपछि हाँसौ कि नाचौ कि गाउँ कि अब यस्तै रहेछ सर अब यस्तै खल्लीबल्लीहरूको दिन आएको छ सप्रिएको छ देशलाई दशा लागेको छ देशलाई 7.5 भएको छ त्यही भएर म के भन्छु भने केपी शर्मा ओलीज्यू जस्तो देशभक्त र हर्क साम्पाङ जस्तो माटो प्रेमी राष्ट्रवादी नेताको कुरा सुनौँ उहाँहरू नेपालको राजनीतिमा अपरिहार्य हुनुहुन्छ देशभक्तहरूलाई किनारामा पार्ने माटोमा पुर्ने माटोमा मिलाउने होइन कि उनीहरूलाई उर्वर माटोमा फल्ने फुल्ने फस्टाउने मौका दिनुपर्छ म यही भन्छु धन्यवाद थ्याङ्क यू